ल ल ल यता आउनु स्वयम्भूको विशेषता के हो? हजुर स्वयम्भूको विशेषता यस्तै हो, अलि रमाउने घुम्ने होइन, अलिअलि फोटो सेसन पनि हुन्छ। पर्यटन क्षेत्र हो, काठमाडौँ पुरै सिटी देखिन्छ, धेरै कुराहरू छ। यो बिचमा म के भन्न चाहन्छु भने तर फोटो सेसन चाहिँ राम्रै हो, फोटो चाहिँ खिच्ने पर्यटन स्थल हो, राम्रै हो, गर्नुपर्छ भन्नु छु। तर पनि कस्तो लाग्छ कि मलाई चाहिँ अलि यो छोटो र मिठो लुगा लगाएको मन परेन कि अरू पनि कुर्ता सुरुवाल होइन, हाम्रो नेपालको होइन लुङ्गी चोला भन्ने हुन्छ नि त, हो त्यो लगाएर फोटो खिच्नु हो कि यो ठाउँमा। अनि बबाल यस्तो रहेछ नेपालको सिटीमा भनेर चिनिन्छ क्या यो चाहिँ। टक्क अहिले चाहिँ चिनिन्न गाइस। यो कसरी चिनिन्न भनेपछि यिनीहरू सबै छोटो र मोटो यो माकसम सेम लाग्दा यार तपाईँ हेर्नु हो। ल भन्न अरू के भन्ने हो र भन्नुहोस् त। अब यहाँ विशेष गरी कस्तो मान्छेहरू आउँछन्? ठाउँ के यो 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 चाहिँ मैले आउँदाखेरि बनाएको छु है। यहाँ मिडिया यता आउनु पर्छ है। त्यो मन्दिर चाहिँ मैले आउँदाखेरि बनाएको थिएन गाइस, 2 साल अगाडि है। त्योभन्दा धेरै भएको छैन, 2 साल। अनि पछि चाहिँ त्यो बनाएको थिएन, म नाइट भ्यूमा आएको क्या गाइस यो ठाउँमा होइन। लास्ट कुकुरहरू हुँदो रहेछन् कि टोक्री के लभली सट हान्दिरा सबै यस्तो क्या गोलो घेरा लगाएर लगाएर म त छक्कै परेँ के। अनि मलाई त अनि गाडालाई दिन्छ है, गाडाले त अनि मलाई सम्झेन क्या अस्तिको रातिमा। के भन्छ यति राति आउनै मिल्दैन रे यो ठाउँ भन्छ होइन। तर घुम्न मिल्ने ठाउँ हो नि त यो, सबैले होइन रमाइलो गर्ने ठाउँ हो, रमाइलो गर्नुपर्छ भन्छु। तर गाडाहरू 2-4वटा थप भएको भएपछि एउटा एकदम राम्रो हुन्थ्यो क्या गाइस। किनभनेपछि रातिमा आउने पर्यटनहरू पनि बस्न सक्ने क्षमता भएको भएपछि यो ठाउँमा अलि होइन सबै कुराहरू मिल्यो भने चाहिँ एकदम राम्रो ठाउँ हो क्या। तर यस्तो चाहिँ आउनुपर्छ कि गाइस। यता फोकस यो चाहिँ काठमाडौँ हो, यो काठमाडौँ सिटी होइन पुरै? यो चाहिँ पुरै काठमाडौँ सिटी हो। यता धेरै कुराहरू छ। अरू ल सुन्न त अब। भन्नुहोस् त। तर यो स्वयम्भू नाम चाहिँ किन राखेको होला यहाँको? स्वयम्भू नाम चाहिँ यो चाहिँ अलि महत्त्वपूर्ण छ क्या। पर्यटनहरू घुम्ने जस्तो ठाउँ होइन, धेरै अलि होइन सबै ठाउँबाट सिटी यत्रो सिटी देखिरहेको छ त होइन। यो सिटीहरू देखिने ठाउँ भएको हुनाले यस्तो होइन स्वयम्भू। त्यस्तै त अब मूर्तिहरू धेरै होइन बनिरहेको, त्यही भएर यसलाई चाहिँ स्वयम्भू नाम राख्या हो। मूर्तिहरू हुन्छन् यताउता, स्वयम्भू भनेको चाहिँ भक्तहरू हुन् होइन। अब त्यस्तो भएको हुनाले चाहिँ राम्रो हो, त्यही भएर यसको नाम चाहिँ स्वयम्भू हो होइन। ठिक छ न, तर तँलाई पनि थाहा रहेनछ होइन यसको विशेषता चाहिँ धेरै ठुलो छ। बट तर म भन्न चाहन्न, अब कुनै दिन भनौँला त्यसो मिलाएर। ठिक छ केटा, अब भ्युज हेर यो सब्सक्राइब गर्दै राख है। ओके गाइस, एकदम मस्त मिनी ब्लग भन्दा नि हुन्छ, लङ ब्लग भन्दा नि हुन्छ होइन। त्यही हो, लभली भ्लग बनाउने छौँ हामी। यो जौलाखेल हो गाइस, जौलाखेल। यता घुम्न मान्छे आउने मान्छे आएको धेरै हुन्छन् होइन। यता माथिको मात्रै भिडियो हो त, तल चाहिँ हेर्दाखेरि चाहिँ लास्ट मान्छेहरू हुन्छन्, धेरै मान्छेहरू घुम्न आएका हुन्छन्। यहाँ भ्यू हेर्न, यसो फोटोसोटो खिच्न, मेमोरीहरू राख्न। खासै थाहा छैन धेरै त मलाई पनि, अब अलिअलि चाहिँ थाहा, धेरै थाहा छैन। त्यही हो अब स्वयम्भूको विशेषता भनेपछि अहिलेका हुन्छ नि त केटाकेटीहरूले बिगारिसक्यो है, नाम मात्रै स्वयम्भू हुन्छ। अनि चर्चा चाहिँ भित्रै धेरै हुन्छ, चर्चामा राख्दाखेरि चाहिँ भित्र अब यसको विशेषताहरू चाहिँ धेरै हुन्छ। बट अहिलेको हुन्छ नि त, म पनि युवा हो नि त, बट मलाई यो भए पनि मलाई त्यस्तो लाग्दैन क्या। हुन्छ नि त अहिलेको यो नबुझिकनै आउँछन् कि, कोहीलाई सोध्यो भने एकजनालाई यसको विशेषता के हो भने त्यो पनि थाहा हुन्न मान्छेहरूलाई। अब ठिकै छ, थाहा नभए पनि कुनै दिन थाहा पाउने छन् बिस्तारै विकास हुँदै गर्दाखेरि। माथि चढ्नु मनै छ रे केटा हो होइन, चढ्न पाउन्न रे। अब घर नै के खुसखुस चढ्नु पर्छ।